नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दुबासी रति बस्नेत। सरकारले अहिलेसम्म 37.07% पुँजीगत खर्च गरेको छ, जुन लक्ष्यभन्दा कम भनिएको छ। आजको समाचारमा सरकारले अपेक्षाकृत रूपमा विकास निर्माणको काममा खर्च गर्न नसकेको खबरसँगै गृह जिल्ला दैलेख पुग्नुभएका मन्त्री गोविन्द कोइरालाले शान्ति प्रक्रियाका बाँकी कामहरू छिट्टै टुङ्गोमा पुर्याउने बताउनु भएको प्रसङ्ग र प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउन गरिएको लुम्बिनी प्रदेश सरकारको प्रयास। तर सुरुमा प्रमुख समाचार। शान्ति प्रक्रियाका बाँकी कामहरूलाई छिट्टै टुङ्गोमा पुर्याउने सरकारको तयारी, आफूले पाएको जिम्मेवारी छिट्टै पूरा गर्ने कानुन मन्त्रीको दृढता। चालु आर्थिक वर्ष सकिनै लाग्दा पुँजीगत खर्च लक्ष्य अनुरूप हुन सकेन। हालसम्म पुँजीगत खर्च करिब 37%। प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउने लुम्बिनी प्रदेश सरकारको उद्देश्य। स्मार्ट कृषि गाउँ कार्यक्रम प्रभावकारी बन्दै। भारतको आसाम र मेघालयमा आएको बाढीमा परेर कम्तीमा 32 जनाको मृत्यु। बाढीको प्रकोप रहेकाले सतर्कता अपनाउन मौसम विभागको आग्रह। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन भोलि हुँदै अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेम्बाङ बीच मुख्य प्रतिस्पर्धा हुने। समाचार अब विस्तारमा। नेपाल सरकारका कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द कोइराला बन्दीले नेपालमा शान्ति प्रक्रिया सुरु भएपछिका बाँकी रहेका कामहरूलाई टुङ्गोमा पुर्याउन कानुन मन्त्रालय र आफ्नो पहिलो दायित्व भएको बताउनु भएको छ। गृह जिल्ला दैलेख पुग्नुभएका मन्त्री कोइरालाले जिल्लाका स्थानीय तहका जनप्रतिनिधिसँग छुवाछुतका विषयमा अन्तर्क्रिया कार्यक्रममा यस्तो बताउनु भएको हो। शान्ति प्रक्रिया थालनी भए पश्चात धेरै कामहरू पूरा गर्न बाँकी रहेको बताउँदै सरकारका तर्फबाट आफूले पाएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दै बाँकी रहेका कामहरू छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने तयारीमा सरकार रहेको कानुन मन्त्री कोइरालाको भनाइ छ। कानुन, न्याय र संसदीय मामिला मन्त्रालय एउटा सफ्टवेयर मन्त्रालय हो, एउटा थिङ्क ट्याङ्क हो, त्यो देशकै लिगल थिङ्क ट्याङ्क। यसले नेपाल सरकारको काम कारबाहीलाई फेसिलिटेट गर्ने काम गर्छ। कानुन मार्फत ठिक कानुन, संविधान अनुकूल कानुन मस्यौदा गरेर कानुनी परामर्श दिने काम गर्छ। त्योभन्दा धेरै केही अवेरनेसका कामहरू गर्छ। त्योभन्दा धेरै स्कोप यो मिनिस्ट्रीको छैन। तर के रोल चाहिँ हो, एकदमै के रोल हो। तर अब डेभलपमेन्ट गर्ने भौतिक योजना मन्त्रालय जस्तो यो होइन। त्यसैले गर्दाखेरि डेभलपमेन्ट सेक्टरमा मेरो इन्टरभेन्सन त्यति धेरै हुन्छ भन्ने छैन। अर्को कुरा, म जसरी मन्त्री बन्न आएँ एउटा विशेष परिस्थितिमा र विशेष कामका लागि बनेर आएको छु। मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मानित राष्ट्रपतिज्यूसँग एउटा बाहिरबाट मन्त्री ल्याउनु पर्यो, जुन एउटा काम शान्ति। मन्त्री कोइरालाले छुवाछुत तथा जातीय विरुद्धका विषयमा पनि सम्बन्धित निकायहरूसँग राय सुझाव लिनु भएको छ। दैलेखको सबैभन्दा महत्त्वपूर्ण मानिएको दैलेख सदरमुकाम महाबु कालीकोट हुँदै जुम्ला सडकको स्तरोन्नति गर्नुपर्ने, दैलेखमा रहेका पेट्रोलियम अन्वेषणको काम छिटो सञ्चालन गर्नुपर्ने, दैलेख सुर्खेत सडक 2 लेनको बनाउनु पर्ने माग दैलेख उद्योग वाणिज्य सङ्घले राखेको छ। दैलेखको समग्र विकासका लागि सङ्घीय सरकार र आफ्नो ठाउँबाट पूर्ण सहयोग गर्ने प्रतिबद्धता मन्त्री कोइरालाले गर्नुभएको छ। चालु आर्थिक वर्ष सकिनै लाग्दा पुँजीगत खर्च 1,40,40,16,45,00,000 अर्थात् 37.07% भएको छ। सरकारले कुल 3,78,09,77,00,000 बराबरको पुँजीगत खर्च गर्ने लक्ष्य राखेको थियो। सरकारले विकास निर्माणको काममा हुने खर्च बढाउने र त्यसका लागि सबै उपाय अवलम्बन गर्ने भने पनि त्यसअनुसार हुन नसकेको विवरणहरूले देखाएका छन्। सरकारको खर्चको हिसाब किताब राख्ने महालेखा नियन्त्रकको कार्यालयका अनुसार सरकारले अपेक्षाकृत रूपमा विकास निर्माणको काममा खर्च गर्न सकिराखेको छैन। कुल खर्च 64.55% बराबर भएको छ। त्यसमा चालुतर्फको खर्च सबैभन्दा बढी रहेको छ। त्यसमा कर्मचारीको तलब भत्ता, दैनिक खर्च जोडिएका छन्। चालु खर्च 77.2% बराबर भएको छ। सरकारले चालु आर्थिक वर्षमा चालुतर्फ कुल 10,65,29,39,39,00,000 बराबर खर्च गर्ने लक्ष्य राखेको थियो। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ हालसम्म कुल 91,37,68,00,000 बराबर खर्च गरिएको छ। सरकारले चालु आर्थिक वर्षमा कुल 11,80,60,04,00,000 बराबरको राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। त्यसमध्ये हालसम्म 9,48,20,97,00,000 बराबरको राजस्व सङ्कलन भइसकेको छ।
पालिकामा आउँदो आर्थिक वर्ष 2079-80 लागि बजेट बनाउन आवश्यक प्रक्रिया चलिरहेको छ। गएको वैशाख 30 गते भएको पालिका चुनावबाट चुनिएका जनप्रतिनिधिले कार्यभार सम्हाले लगत्तै बजेटको प्रक्रिया सुरु भएको हो। दाङका पालिकाहरू आगामी आर्थिक वर्षको बजेट निर्माणमा जुटेका छन्। बस्ती स्तरबाट योजना छनौट गरिसकेका स्थानीय तहहरू अहिले नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिन र त्यस अनुसारका कार्यक्रम तयार पार्न व्यस्त रहेको पालिकाका प्रमुखहरूले जनाएका छन्। स्थानीय स्तरमा आवश्यक पूर्वाधार विकाससँगै शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर बजेट निर्माणको तयारी भइरहेको स्थानीय तहहरूले जनाएका छन्। स्थानीय तहको निर्वाचनबाट पालिकाको नेतृत्व गर्न आए लगत्तै बजेट निर्माणमा जुट्नुपर्ने भएकाले यसपटकको अधिकांश बजेट चुनावी प्रतिबद्धता पूरा गर्नमै लगानी गरिने जनप्रतिनिधिहरू बताउँछन्। स्थानीय तहहरूले असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट ल्याइसक्नुपर्ने कानुनी व्यवस्था भएकाले दाङका पालिकाहरू 10 गते नै बजेट ल्याउने तयारीमा जुटेका हुन्। कृषि उत्पादनलाई वृद्धि गर्दै लुम्बिनी प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ सञ्चालित स्मार्ट कृषि गाउँ कार्यक्रम प्रभावकारी बन्दै गएका छन्। सरकारले कृषिलाई उच्च प्राथमिकता दिएर स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गरेपछि रूपन्देहीका कृषकहरू निकै उत्साहित भएका छन्। लुम्बिनी प्रदेश सरकारले प्रदेश निर्वाचन क्षेत्रको एक गाउँलाई नमुना कृषि गाउँका रूपमा स्थापित गर्ने लक्ष्य सहित कृषिलाई उच्च प्राथमिकता दिएर कार्यक्रम सञ्चालन गरेको छ। स्मार्ट कृषि गाउँ सञ्चालनमा आएपछि कृषकहरू निकै उत्साहित समेत बनेका छन्। रूपन्देहीका 6 स्थानमा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालनमा छन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 10 दोगरीमा पनि स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालनमा छ। कृषिलाई आफ्नो पेसाको रूपमा अगाल्दै आएका दोगरीका कृषक स्मार्ट कृषि गाउँको रूपमा छनौट भएर कार्यक्रम आएपछि निकै उत्साहित बनेका छन्। लुम्बिनी प्रदेश सरकारले प्रदेश सभा सदस्य मार्फत सञ्चालन गरेको कार्यक्रम दोगरी गाउँ सहित जिल्लाका 6 स्थानमा सञ्चालनमा छ। दोगरीमा सञ्चालित स्मार्ट कृषि गाउँ पूर्व मन्त्री तथा लुम्बिनी क्षेत्र नम्बर 3 कबाट निर्वाचित प्रदेश सभा सदस्य सन्तोष कुमार पाण्डेको निर्वाचन क्षेत्र हो। प्रदेश सरकारको आर्थिक तथा प्राविधिक सहयोग निरन्तर पाएपछि कृषक उत्साहित बनेका हुन्। 4 वर्षसम्म निरन्तर सञ्चालन हुने र प्रत्येक वर्ष बजेट समेत विनियोजन भएर कृषि सामग्री पाएपछि आफूहरूलाई ठूलो टेवा पुगेको दोगहरी स्मार्ट कृषि गाउँ कार्यान्वयन समितिका सचिव एवं कृषक राजकुमार चाहिले जानकारी दिनुभयो। जीवन स्तर हाम्रो गएको आर्थिक वर्षमा 82 जना थिए। यो पालि हाम्रो 250 देखि 300 सम्म नयाँ थप गरिएछौँ हामीले पहिला मिलाएर कृषकहरूलाई। अनि हेर्नुहुन्छ भने एउटा घर परिवारले समथिङ तपाईँको धेरै नै पहिलाभन्दा धेरै नै जीवन स्तर उकासिएको छ जस्तो लाग्छ। दोगरीमा स्मार्ट कृषि कार्यक्रम अन्तर्गत तरकारीका साथै धान र गहुँ खेतीलाई प्रवर्धन गर्दै आएको छ। यस कार्यक्रम मार्फत वडा नम्बर 10 दोगरीका 200 घरधुरीका 400 बढी कृषक प्रत्यक्ष लाभान्वित भएका छन्। तरकारी खेतीबाट राम्रैसँग आमदानी हुने गरेको कृषक कन्हैया कोइरी बताउनुहुन्छ। सरकारले कृषकलाई आवश्यक पर्ने कृषि औजार सहयोग गरेपछि आफूहरूको पेसा थप व्यवस्थित बन्दै गएको कोइरीको भनाइ छ। यो हम तो सर पैसे यही हो करने हामीहरू को जाते हैं यही हो सब्जी खेती गर्ने। हामी चाहिँ गरिरहेछौँ। अनि हाम्रो जो चाहिँ ज्ञान केन्द्रबाट यो 5 नम्बर प्रदेशबाट चाहिँ उपलब्ध भएको अरू चाहिँ हामी चाहिँ यहाँ एकदम पुरा बढाइरहेछौँ गर्नको लागि। 10 कट्ठा 5 कट्ठा 8 कट्ठा सबैको छ गर्ने मान्छेहरूको। कृषकहरूले बोडी, भिन्डी, साग, तितिकरेलो, खुर्सानी, फर्सी, लौका, काँक्रो लगायतका तरकारीको व्यावसायिक उत्पादन गरिरहेका छन्। उनीहरूले उत्पादन गरेको तरकारी भरुवा स्थित मायादेवी फलफुल तथा तरकारी बजारमा बिक्री गर्दै आएका छन्। कृषि क्षेत्रको औद्योगिकरण, बजारीकरण, नाफामुखी र दिगो कृषि विकास गरी कृषकहरूको आय स्तर वृद्धि गर्न नमुना कृषि गाउँ कार्यक्रम सञ्चालन गरिएको कृषि ज्ञान केन्द्र रूपन्देहीका प्रमुख सन्देश दिताल बताउनुहुन्छ। भन्नुपर्ने चाहिँ 10 वटा स्मार्ट कृषि गाउँ कृषितर्फ चाहिँ 10 वटा स्मार्ट कृषि गाउँ सञ्चालनमा आउनुपर्ने, तथापि अहिले चाहिँ अब हामीले 6 वटा स्मार्ट कृषि गाउँहरू सक्रिय छन्। लुम्बिनी प्रदेश सरकारले लागू गरेको स्मार्ट कृषि गाउँ कार्यक्रमलाई थप प्रभावकारी बनाउन सरकारले अनुगमनलाई थप व्यवस्थित गर्दै भारतबाट आउने तरकारीलाई विस्थापित गर्दै नेपालमै उत्पादित तरकारीको प्रयोग बढाउनु पर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बर्दियामा कृषकहरूलाई प्राविधिक ज्ञान बाँड्न कृषि पुस्तकालय तथा ज्ञान केन्द्र सञ्चालनमा ल्याइएको छ। एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय बर्दियाले कृषकहरूलाई प्राविधिक ज्ञान बाँड्ने उद्देश्यले भेटनरी अस्पतालमा रहेको एउटा कोठामा कृषि पुस्तकालय तथा ज्ञान केन्द्र सञ्चालनमा ल्याएको हो। ज्ञान केन्द्रमा कृषक जति बेला पनि पुगेर पुस्तक पढ्ने र नजानेका विषय सिक्न सक्ने बताइएको छ। कृषकहरूलाई सहज रूपमा कृषिको क्षेत्रमा भित्रिएको नवीनतम प्रविधि ज्ञान र सिप दिने उद्देश्यले लुम्बिनी प्रदेशका सबै जिल्लामा पुस्तकालय तथा ज्ञान केन्द्र सञ्चालन गरिने लुम्बिनी प्रदेशको कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयका सचिव याम नारायण देवकोटाले जानकारी दिनुभयो। दाङमा प्राकृतिक झरना आन्तरिक पर्यटकीय गन्तव्यका रूपमा विकास भएको छ। बबई गाउँपालिकामा रहेको पुरनधारा झरना पर्यटकीय गन्तव्य बन्न थालेपछि दैनिक त्यहाँ पुग्ने पर्यटकको सङ्ख्या समेत वृद्धि भएको छ। बबई गाउँपालिका वडा नम्बर 5 मा पर्ने पुरनधारा झरना यतिखेर आन्तरिक पर्यटकको मुख्य आकर्षणको केन्द्र बन्न पुगेको छ। झरनाको अवलोकन घुमघाम गर्ने र त्यस क्षेत्रमा वनभोज खानका लागि दैनिक 300 देखि 400 को सङ्ख्यामा आन्तरिक पर्यटक पुग्ने गरेका छन्। शान्त वातावरणमा रमणीय दृश्य अवलोकनका साथै गर्मी मौसममा शीतलताका लागि झरना क्षेत्रमा आएको आन्तरिक पर्यटक किरण गौतमले बताउनुभयो। बस्नु लाग्ने है यसो यस्ता पर्यटकीय ठाउँहरू स्थलहरूलाई व्यवस्थित गरेर अझ रमणीय अझ केही व्यवस्थित गर्न सक्ने भने अझ राम्रो सम्भावना देख्न सकिन्छ। तुलसीपुर हापुरे सुर्खेत सडक खण्डको ट्वाङखोलाबाट करिब 8 किलोमिटर दक्षिण पश्चिममा झरना पर्छ। झरना क्षेत्रको विकास गर्न स्थानीय सरकारले विस्तृत योजना डिपिआर तयार पारेको छ। डिपिआरको आधारमा झरना क्षेत्रको विकासको लागि स्थानीय प्रदेश र सङ्घ सरकारको नजर पर्न थालेको छ। जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्यको सूचीमा झरना क्षेत्र परेको हो। पछिल्लो समय झरना क्षेत्रको विकासको लागि सरकारको नजर पर्न थालेको स्थानीय अगुवा प्रेमबहादुर रामजाले बताउनुभयो। सीमित स्रोत साधनले चाहिँ विकास हुन सकेको थिएन। अहिले पछिल्लो समयमा संहिता चाहिँ आइसकेपछि देशमा त्यसले चाहिँ यो पुरनधारा झरनालाई संहिताले छुन खोजेको चाहिँ पालो छ। पुरानो इतिहास बोकेको पुरनधारा झरना क्षेत्रमा आन्तरिक तथा बाहिरी पर्यटकको थप चहल पहल बढाउन झरनासम्म पुग्ने भरपर्दो सडक र पर्यटनसँग जोडिएका पूर्वाधार विकासमा थप लगानी लगाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। बाँकेका होमस्टेहरू फस्टाउन थालेका छन्। जिल्लाका ग्रामीण क्षेत्रमा खुलेका घरवास रोजगारीसँग आय आर्जनका माध्यम समेत बनिरहेका छन्। बाँकेका 5 सामुदायिक होमस्टेमा 50 घर परिवार आबद्ध छन्। आफ्नो ठाउँ, परिवेश र माटो सुहाउँदो र आफ्नो मौलिक भूगोल अनुसारका पूर्वाधार तयार गरेर होमस्टे सञ्चालन हुँदै आएको छ। गाउँमा उत्पादन हुने स्थानीय जातका मासु र दुधसँग सम्बन्धित वस्तुहरूको खपत पनि गाउँमै हुन थालेकोले गाउँका युवाहरूले पनि गाउँमै काम पाउने वातावरण सिर्जना भएको छ। जिल्लाभरिका होमस्टेमा वार्षिक 1 करोडभन्दा बढी आम्दानी हुने गरेको होमस्टे सञ्चालकहरूको भनाइ छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लाबाट सजिलै पुग्न सकिने भएकाले बाँकेका सामुदायिक होमस्टेमा आन्तरिक पाहुनाहरूको चहल पहल बढ्दो क्रममा छ। रूपन्देहीमा लुम्बिनी प्रदेश स्तरीय विपद व्यवस्थापन अभिमुखीकरण सम्पन्न भएको छ। अभिमुखीकरणमा बोल्ने वक्ताहरूले सङ्घ, प्रदेश र स्थानीय तहले एकसाथ समन्वय गरेर मात्र विपद व्यवस्थापन गर्न सकिने बताएका छन्। कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव हिरादेवी पौडेलले प्राधिकरणले गरेका काम तथा आगामी दिनमा हुने चुनौतीका बारेमा प्रश्न पार्नु भएको थियो। यस्तै अभिमुखीकरण कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी प्रमुख सुशील गेवालीले एकीकृत रूपमा सबै तहका सरकार लाग्न सकेमा विपद व्यवस्थापन सहज हुने बताउनु भएको छ। वर्षायाम सुरु भएसँगै विपदका घटनाहरूको सामना नेपाली भूभागले गर्नु परिरहेको हुन्छ। अहिले मनसुनी गतिविधि बढ्दै गएको छ। यो समयमा विपदका घटनाबाट हुन सक्ने सम्भावित क्षति न्यूनीकरण कसको भूमिका के होला भनेर हामीले आज कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। भन्दा पहिले चाहिँ जुन हाम्रो यो पहाडी एरियामा चाहिँ जुन नदी एरियाहरूमा चाहिँ जुन बस्ती छ त्यो बस्तीलाई चाहिँ त्यहाँबाट हटाउन पर्छ। त्यो बस्तीलाई चाहिँ सुरक्षित स्थानमा चाहिँ सार्नुपर्छ। त्यसपछि नदीजन्य जुन उत्खननहरू हाम्रो चाहिँ एकदम व्यापक रूपमा भइरहेको छ त्यो उत्खननलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। जुन चोरी निकासी छ हो त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ। तटबन्धको निर्माण गर्नुपर्छ। ठुला खोला नालामा 20 मिटर अनि सानो खोला नालामा 10 मिटरको तटबन्ध निर्माण गरी बाढको प्रकोपबाट
हाम्रो जनता जनार्दनलाई रोक्नुपर्छ। खोलाहरूमा अत्याधिक दोहन भएको छ। करिब करिब आधी मिटर निकाल्न पर्ने ठाउँमा 5-6 फुट गहिराइसम्म चाहिँ खनेको छ, जसले गर्दा नजिकका बस्तीहरू र खेतीयोग्य जमिनहरू अझै जोखिममा भएका छन् र माथिले निकायले पनि हेरिदिनु पर्छ यसलाई। यसको लागि स्थानीय सरकारले समयमै तटबन्धन गर्ने र आफ्नो ठाउँबाट गर्नुपर्ने जिम्मेवारीहरू कि उहाँ त्यहाँ बाढीको खोलाको किनारमा बस्ने जुन बस्तीहरू छ उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि समयमै पहल गर्नुपर्ने हुन्छ। तटबन्धनहरू गर्न पर्यो, वृक्षारोपण गर्नु पर्यो, खोलाहरू ठेक्कापट्टा लाउँदाखेरि मापदण्ड अनुसार मात्रै गर्नु पर्यो। त्यसो गरेर भने क्षतिहरू कम हुन्छ जिल्लामा। नदीको किनारको दुवैतर्फ तटबन्ध गर्नुपर्ने, खाली जग्गामा वृक्षारोपण कार्य गर्नुपर्ने, नदीमा उत्खनन कार्य रोक्नुपर्ने र विभिन्न किसिमका जनचेतनाका कार्यक्रमहरू अब सञ्चालन गर्नुपर्ने जस्ता कुराहरू मुख्य चुनौतीका रूपमा रहेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 23 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने यही अवधिमा कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1254 जनाको पीसीआर परीक्षणमा 18 जना र 773 जनाको एन्टिजेन परीक्षणमा 5 जना गरी 23 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 12 जना निको भएका छन् भने हाल देशभर 108 जना सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको आसाम र मेघालयमा आएको व्यापक बाढीमा परेर कम्तीमा पनि 32 जनाको मृत्यु भएको छ। आसाम र मेघालयमा शुक्रबारदेखि बाढी र पहिरोको प्रकोप बढेको बताइएको छ। भारतीय उत्तर पश्चिमी यी दुई राज्यमा वर्षा आज पनि जारी रहेको बताइन्छ। आसामको विपद व्यवस्थापन विभागका अनुसार आसाममा शुक्रबारदेखि निरन्तर वर्षा जारी छ। आसाममा मात्रै बाढीमा परेर 13 जनाको मृत्यु भएको बताइएको छ। त्यहाँका 28 जिल्लामा बाढी आएको र त्यसमा परेर कम्तीमा पनि 18 लाखभन्दा बढी मानिस प्रभावित भएका छन्। मेघालयमा पनि दर्जनौं जिल्लामा बाढीको प्रकोप बढेको छ। ती जिल्लामा हिजोसम्म पनि 19 जनाको मृत्यु भएको बताइन्छ। त्यहाँको मौसम विभागले बाढीको प्रकोप रहेकाले सतर्कता अपनाउन सूचना जारी गरेको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युद्धग्रस्त शहर र माइकोलाभ र ओडेसाको भ्रमण गर्नुभएको छ। रुस युक्रेन युद्धबीच तहस-नहस भएका युक्रेनका शहरको भ्रमणका क्रममा उहाँले युद्धसँग जुधिरहेका सेनाको हौसला बढाउनका साथै विभिन्न अस्पतालमा रहेका घाइते चिकित्सक र स्वास्थ्यकर्मीहरूसँग भेटघाट गर्नुभएको छ। दुवै शहरमा पछिल्लो समय रुस र युक्रेनका सेनाबीच युद्ध भइरहेको छ। यसअघि उहाँले कियेभ पुगेका पश्चिमा राष्ट्रका नेताहरूसँग पनि भेटघाट गर्नुभएको थियो। रुस युक्रेन युद्धमा अहिलेसम्म 4500 नागरिक मारिएका र 1 करोड 30 लाख मानिसले युक्रेन
घरबास छोडेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले घटेर रातामे भएको छ। शेयर बजार परिसूचक नेप्से आज 37.27 अङ्कले घटेर 1934.11 बिन्दुमा झरेको हो। आज सबै समूहको शेयर घटेकोमा जलविद्युत, विकास बैंक, बिमा र लघुवित्त समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 223 वटा कम्पनीको 36,66,000 किता शेयर 1 अर्ब 13 करोड 40 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 10 करोड 29 लाख रुपियाँको शेयर किनबेच भयो। आज रिभल फल्स पावर कम्पनीको शेयर 9.5 अङ्क र वलेफी हाइड्रोको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार रातामे हुँदा पनि आँधीखोला लघुवित्तको शेयर 10%ले आज बढेको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन भोलि हुँदैछ। बुढानीलकण्ठको एक रिसोर्टमा हुन लागेको निर्वाचनमा सहभागी हुन देशभरका अधिकांश प्रतिनिधिहरू काठमाडौँ पुगेका छन्। 4 वर्ष कार्यकालका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेम्बाङ बीच मुख्य प्रतिस्पर्धा हुने ठानिएको छ। अध्यक्षमा अर्का उम्मेद्वारको रूपमा फ्रेन्ड्स क्लबका पूर्व अध्यक्ष राजीव पौडेल पनि रहनु भएको छ। चुनाव रोचक हुने देखिएको छ। अब मौसम। आज देशभर सामान्य बदली रही पूर्वी क्षेत्रमा र बाँकी प्रदेशका केही स्थानमा मध्यम वर्षा भयो। आज राति पनि देशका पूर्वी क्षेत्र लगायत बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। शान्ति प्रक्रियाका बाँकी कामहरूलाई छिट्टै टुङ्गोमा पुर्याउने सरकारको तयारी। आफूले पाएको जिम्मेवारी छिट्टै पूरा गर्ने कानुन मन्त्रीको दृढता। चालु आर्थिक वर्ष सकिने लाग्दा पुँजीगत खर्च लक्ष्य अनुसार हुन सकेन। हालसम्म पुँजीगत खर्च करिब 37.7% मात्रै। प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउने लुम्बिनी प्रदेश सरकारको उद्देश्य। स्मार्ट कृषि गाउँ कार्यक्रम प्रभावकारी बन्दै। भारतको आसाम र मेघालयमा आएको बाढीमा परेर कम्तीमा 32 जनाको मृत्यु। बाढीको प्रकोप रहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान विभागको आग्रह। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन भोलि। अध्यक्षमा त्रिपक्षीय प्रतिस्पर्धा हुने भएपछि चुनाव रोचक बन्ने आकलन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।